यो इन्डिया भर्ती 10,000 को हामी पावर हेर्ने विकास गर्न ढिला भयो समयको खेर नेपाली जनताको हिम्मत अब विश्वभरले हेर यो दिन यहाँ ल्याउनु छ क्या यो देशका भोका नाङ्गा नेम्जा नेमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमेका घरबार विपत्ति भएका सारा सम्पूर्ण नेपाली जनताहरूले चाहिँ आफ्नो देश आफ्नो मातृभूमिलाई चाहिँ बचाएर राख्नुपर्छ भन्न म चाहन्छु। यो गौतम बुद्ध सगरमाथा हाम्रो भन्न थालो यो भारतको विचार र हाँडी भन्दा कालो यी मयू भन्ने ठुला बडा विचारिनका थाङ्ने जनतालाई आपत पार्यो गर कसलाई माग्ने यी भारतीय विस्तारवादलाई नागरिकता दिने यी राष्ट्रघातक गद्दारहरू पैसा नै लिने यी जलजमिन जडीबुटी उद्योग उसलाई दिने नेपालभरि उसका सामान प्राय सबै लिने यस्ता तल्ले खान पाइन्न नेपालीले भात बहादुर गोर्खाली भन्थ्यौँ हामी जाने भयो जात विश्वभरि लड्ने भिन्ने गोर्खाली छन् सुरा भारतमा शक्तिशाली छु भने के गर्छु कुरा यो असमान सम्धि मिचेका भूभाग सबै फिराउने भारतले बिगारेको खर्बौँको बिगार अब तिराउने जिब्रो चपाई बस्न थाले हाम्रा देशका जनता पिरै पिरले हिँड्न थाले जथा ततै अन्त यी सुतेका जनताहरूलाई उठ भनी जगाउँ नेपाल भान्ने विदेशीलाई अन्त अन्त्य भगाउँ जात जाति हरेक थरमा वंशावली बनाऊँ जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने छापिएका किताब डाटा मन्त्रालयलाई दिने विदेशीले गर्न थाले नेपालमा खेल प्राय जसो नेता भए नेपालमा फेल सचेत हुन सकिएमा हुन्छ सबको भलो होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो भारत र विदेशीको चाइनासँग टक्कर जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर जातिपाती धर्म बिचमा घमण्डको जालो निकालेर फालिदिउँ है यो मनको कालो छोरो मानिस छोरी मानिस दुई भयौँ जात मिलिजुली गरिकन खान पाइन्छ भात अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो मित्र भन्न नेपालीको साह्रै ठुलो चासो एक गाउँ एक वस्तु उत्पादन गरौँ आफ्नो देशको उत्पादनमा भर हामी परौँ गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु प्रचार प्रसार गर्नु पर्यो स्कुलका गुरु ठिक्क केस काटी हामी मिलै लाउन ड्रेस राष्ट्रिय पोसाक डढाउन थाले अब रन्न देश बुझ्नु पर्यो हामीहरूले विदेशीका बात नबखाइन्छ पुस्तोसम्म ती फटाका लात नाइट भिजन हेलिकप्टर भारतले दिएको त्यही भएकोले नेपालीको ज्यान त्यसले लिएको पाकिस्तानमा युद्ध गर्दा यी गोर्खाली चाहिने यति बेला भारत सोचौ नेपाल खान पाइने विश्वभरका नेपाली हो एक भई जाग यी नेतालाई हप्ते पछि भारत जान विदेश जान किन हुन्न लाज राकेश सुदलाई नेपालमा मुद्दा मिल्यो भनी ढाँट्यो पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी तराई खाना आँट्यो छिमेकी देश मध्यबाट नेपालीलाई रोज मेलमिलाप र सहकार्य गर्न तिमीले खोज भारतलाई बचाउन गोर्खाली आँट्ने तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने हाम्रो देशका यी नेताको कछुवाको ताल गरिब दुखी जनताको हुन लाग्यो कालो नेपाली मुलका नेपालीलाई भुटानले पालो भारतलाई टाउको दुख्यो नेपालतिर फाल्यो ती भुटानी जनतालाई नागरिकता दिउँ तिनी हाम्रा साथीभाइ हुन् तिनको तागत लिउँ एक बारको यो जुनी हो यो मानिसको चोला यो धरतीको माया गरौँ सबको बेस होला तेरो मेरो भन्यौँ भने गृह युद्ध हुन्छ त्यो बेलामा निमुखाको कसले कुरा सुन्छ तेरो मेरो जात नभनी अघि बढौँ हामी जातका कुरा अन्त्य गरौँ रिस राग थामी पार्टी दलका भाषणभन्दा शासन हामीलाई चाहिन्छ अनि मात्र नागरिकले गरी खान पाइन्छ काम बिगारे सबै समान श्रम शिविर चाहिन्छ काम लाएर नयाँ नेपाल देख्न हामीले पाइन्छ विश्वभरमा सबैभन्दा कानुन हुन्छ ठुलो नेपालको अन्धो सरकार भ्रष्टाचारमा भुलो भोट दिई चुप्पो लागि बस्नुहुन्न हामी यो राज्यको सीमा कहाँ हो इज्जत राखौँ थामी तेरो जात मेरो जात औलो भाँची गर्ने सीमा मिची भारत आयो केही कुरा नभन्ने कति गाडी त्रिशुलीमा कति झरे भिरमा यो देशका जनताको मनै छैन थिरमा खोला नदी बिजुली बनाई आफै भर पर्ने तल माथि वारी पारी केबुल कारमा गर्ने त्यस्तो नीति लिएर अगाडि बढ्नुपर्छ भन्नु म चाहन्छु। सङ्घसभाबाट तपाईँ काठमाडौँ आइपुग्नु हो? हजुर म पहिलेदेखि आएको हजुर। के लागि आउनु किन आउनुभयो तपाईँ? अब अहिले यहाँ चाहिँ अब यो हाम्रो देशका अब नेताहरूले चाहिँ होइन प्रजातन्त्रलाई चाहिँ अथवा पञ्चायती व्यवस्थालाई राम्रो भएन भनेर चाहिँ प्रजातन्त्र ल्याइयो प्रजातन्त्रलाई नि राम्रो भएन भनेर चाहिँ के अरे गणतन्त्र ल्याइयो गणतन्त्र पनि नेपाली जनताको लागि एकदम अभाव सिद्ध एकदम प्रष्ट भइसक्यो अहिलेसम्म हामीले भोगे मध्येमा सबैभन्दा राम्रो त बरु पञ्चायती व्यवस्था रहेछ भन्ने मलाई एकदम प्रष्ट भइसकेको छ। त्यति बेला जनताले न्याय पाउँथे न्यायका लागि अब
कुनै शोषक समिति जालीकृत फटा अपराधीहरूले चाहिँ आफूलाई चित्त नबुझ्दाखेरि श्रीपाद बडा महाराज धिराजको चुनावमा चाहिँ बिन्ती पत्र चढाउँदाखेरि तुरुन्त त्यस्ता खालका फटाहरूमाथि कारबाही हुन्थ्यो र जनताले छिटो चाँडो गरेर चाहिँ न्याय पाउँथे। तर अब तिनै राजालाई चाहिँ यी राज संस्थाले देश र जनताको लागि केही पनि गरेनन् भन्ने अनि अब यी पम्फा ठकुरानीले चाहिँ के अरे स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ पैसा राखेको छ, राज परिवारले चाहिँ पैसा राखेको छ भन्ने जनतालाई दिनरात उचाल्ने अनि अब हुन हो भनेर चाहिँ सिधा साधा भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग जनताहरू चाहिँ अब हुन हो भनेर चाहिँ अब लागे पनि तर वास्तवमा यो कुरो उल्टो रहेछ होइन। त्यो बेला आजसम्म राजा यहाँ वीरेन्द्र राजा भइदिए भए थिएन उति बेला चाहिँ तपाईँको चाहिँ भारतमा गएर चाहिँ कति 111 देश लगभगले तपाईँको अब शान्ति क्षेत्र घोषित गर्ने भनेर चाहिँ सिफारिस 117 देशले सिफारिस गरिसकेको र अब यो भारतमा जाँदाखेरि चाहिँ भारतले चाहिँ हुँदैन भनेर चाहिँ बाबुराम जस्ता यी राष्ट्रखेता गद्दारहरूले चाहिँ विरोध गरे। कालो झन्डा देखाएर चाहिँ जबकि राजपरिवारले पालेको मान्छे बाबुराम भट्टराईहरू तिनीहरूलाई त्यस्तो पालेको मान्छेले चाहिँ राजा वीरेन्द्रको विरोध गर्नको कारणबाट चाहिँ अब त्यो शान्ति क्षेत्र घोषित पनि भएन र अहिले पछाडि अब गणतन्त्र यो कालो गणतन्त्र यो चाहिँ यो नेपालका कुनै पनि नेताले चाहिँ मैले देश र जनताको लागि मैले केही गर्नुपर्छ भनेर चाहेको हो थियो भने यो देशमा केही हुने थियो। तर भारत युरोपियन युनियन ले उचालिदिनको कारणबाट नेपालमा आज यो दुर्दशा उत्पन्न भएको हो। यो दुर्दशाको कारणबाट हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू प्रहरी पुलिस प्रशासनदेखि लिएर अब सर्वसाधारण जनता सबै क्षेत्रमा केही सीमित मान्छेभन्दा बाहेकका मान्छेहरूलाई पुरै अत्यन्तै चाहिँ के अरे असर परेको छ। यसको विरुद्धमा अब जे छ हाम्रो चाहिँ हाम्रा राजा पृथ्वीनारायण शाहले चाहिँ टिस्टा काङ्गडा र दक्षिण लङ्कासम्म चाहिँ के अरे पुर्याएको हाम्रो इतिहास छ। यो इतिहास चाहिँ यी असमान सन्धिका कुराहरूलाई पनि चाहिँ यहाँ जोडेर चाहिँ जस्तै असमान सन्धि मिचेका भूभाग सबै फिराउने भारतले बिगारेको खरमुको बिगार अब तिराउने भन्ने यस्ता किसिमका बुलन्द आवाजहरू हामी नेपाल जनताले उठाउनु पर्ने दिन आएको छ र यो दिन छिट्टो चाँडो गरेर चाहिँ सारा सम्म यो देशका भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमेका घरबार विपत्ति भएका सारा सम्म नेपाली जनताहरूले चाहिँ आफ्नो देश आफ्नो मातृभूमिलाई चाहिँ बचाएर राख्नुपर्छ भन्न म चाहन्छु। होइन तपाईँहरू 7 गतेको कार्यक्रम कस्तो कार्यक्रम हो तयारी गर्दै हुनुहुन्छ तपाईँहरू? तयारी अब ठिकै छ। अब यो हाम्रा अब जति पनि अब सत्ता कब्जा गर्ने तयारी भन्छन्, कहिले के भन्छन् के हो यो अविश्वासी सरकार भए चाँडै फेर्ने यो इन्डिया भर्ती 10,000 को हामी पावर हेर्ने विकास गर्न ढिला भयो समय गोखेर नेपाल जनताको हिम्मत अब विश्वभरले हेर यो दिन यहाँ ल्याउनु छ क्या। यी अपराधीहरूले चाहिँ यी हाम्रा यी जनतालाई चाहिँ के गर्छौँ भनेर चाहिँ के अरे सत्तामा गएर बसे अनि 33 वर्षसम्म चाहिँ लुटिरहे त भन्ने बेलामा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्ने अनि चाहिँ आफ्नो देशका सिधा साधा जनतालाई दिनरात लुटिरहने के यिनले लुटेको सधैँभरि हेर्नुपर्छ भन्ने छ के तिनका हलिगोठाला हौँ हामी नेपाली जनता? यी नभए यो देश स्वर्ग हुन्छ। 10-12 वर्ष 15 वर्षको बिचमा स्वर्ग हुन्छ। ल होइन त्यसो भने तपाईँहरूको नेतृत्वलाई खराब बनाउने भन्ने सूचना पाछौँ है हामीले। के भने हुन्छ पनि होइन यदि भने सल्लाह साथ उनीहरूले छाडिदिउन् तर यो तरिका चाहिँ 1 2 3 हुँदैन क्या। यिनको काम गर्ने हो सिंहदरबार कब्जा गर्ने हो तपाईँहरूको तयारी आवश्यक पर्यो भने त्यो हुन पनि सक्छ। होइन के हो त तपाईँहरूको मिसन के हो भिजन के हो त? होइन हाम्रो मिसन भनेको त यही हो घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन होस् भन्ने होइन। अनि हाम्रा बेचिएका खोला नाला जल जमिन जडीबुटीहरू सबै फिर्ता हुनुपर्छ भन्ने शिक्षा स्वास्थ्य सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुनुपर्छ। प्रधानमन्त्रीको पार्टी कार्यालय अगाडिबाट बोल्नलाई डर छैन तपाईँलाई अलिकति? होइन बन्दुकले ताके पनि डर छैन किन आखिर जहिले पनि नमरिकन हुँदैन भने किन डराउने? अब हामीले चाहिँदो कुराको लागि यहाँ कोहीसित लड्ने भिड्ने नेपाल दाजुभाइहरू यहाँ मारामार गर्ने भन्ने हाम्रो उद्देश्य होइन। उनीहरूको जस्तो चाहिँदो नचाहिँदो ती बकमफुसी कुरा गरेर हामीलाई त्यो गर्ने हाम्रो फुर्सद पनि छैन टाइम पनि छैन। तर तपाईँहरूले चाहिँ काठमाडौँ फोहोर गर्नलाई यो कार्यक्रम गर्दै हुनुहुन्छ? फोहोर उनीहरूले गरेको फोहोर चाहिँ बरु सफा गरिदिएको छ त नि। अनि सुन्नु भएन केपीवाले भने सुन्नु भएन? जे पनि बोलिदिनुहुन्छ उहाँको कुरा गर्ने होइन। उहाँको चाहिँदा नचाहिँदा कुरा हामीले सुन्नलाई आवश्यकता पनि छैन। उहाँले राम्रो कुरा गर्नु भने उहाँलाई पनि साथ दिएकै हो, ऊ प्रचण्डलाई पनि साथ दिएको दुनियाँलाई साथ दिएकै हो। अब उनीहरूबाट यो देशमा केही पनि हुँदैन भन्ने खालको कुरो 100% नेपाल जनताको मनमा उत्पन्न भएर तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा सम्म जनताले राम्रोसँगले बुझिसक्नु पनि भएको छ र मिडियामा जताततै बोल्नु पनि भएछ र त्यसले गर्दाखेरि अब देशमा आमूल परिवर्तन हुनुपर्छ होइन। सधैँभरि चाहिँ के भनेका छन् भने लोकतन्त्र विरुद्ध औँला उठाउनेको औँला हामी तल झारिदिन्छौँ भन्नुभएको छ। बिचारा त्यो 10-12 जना त्यो 1-2 हजार 5-10 हजारले उम्ला झारेर हुन्छ त्यत्रो 2 करोड जनताको सामुमा
चाहिँ हात्तीका छेउमा भुसिनाले खोकेर हुन्छ भने होइन भनेपछि के विवाह के भुसिना भइसक्यो अब जनताको लागि भुस्युने हो 2 करोड 3 करोड जनताको लागि भुस्युने होइन त जाबै एउटा मान्छे अहँ। होइन, उहाँले तपाईँको के लागि गर्नुभयो त नि तपाईँको लागि के हो त? गर्नुभयो त उहाँले चाहिँ पूर्व प्रधानमन्त्री ज्यूलाई त्यसो भन्न मिल्छ तपाईँले तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ नि तपाईँले यो देश र यो देशको लागि के गर्नुभयो नेताजी भनेर सोध्न सक्नुहुन्छ हामीले त प्रश्न थाहा पाकै कुरा हो कि अब उहाँहरूले गर्नु हुँदो रहेछ सक्ने उहाँको तागत रहन्छ उहाँ चाहिँ बाहिरबाट चाहिँ चलेको हुनुहुँदो रहेछ होइन तपाईँहरू कहाँबाट चल्नु भएको छ त्यसो भने हामी त स्वतन्त्र यो आफ्नै उहाँहरू चाहिँ बाहिरबाट चल्यो भने तपाईँहरू कहाँबाट चल्नु हामी भएको छ नेपालबाट आफ्नो भित्र यो हृदयबाट चलेका छौँ हामी यो छातीबाट चल्यो तपाईँहरू छाती भित्री मनबाट हामीलाई कसैले उचालेको पनि छैन थेछारेको पनि छैन उचाल्नु पनि हुँदैन थेछारिनु पनि हुँदैन सारा सम्पूर्ण चाहे मस बस्ने चल्नुभयो भन्ने आरोप छ नि तपाईँहरू पर्छ हुन् हजुर दरबारबाट चल्नुभयो भन्ने आरोप छ नि तपाईँहरू माथि होइन हामीलाई केही पनि थाहा छैन त्यस खालका कुराहरू होइन चल्नुपर्ने आवश्यकता पनि छैन एउटा राज संस्था यहाँनिर चाहिँ यहाँ उत्पन्न हुनुपर्छ किनभने टिस्टा काङ्गडा र अहिले मैले पनि भने टिस्टा काङ्गडा र दक्षिण लङ्कासम्म पुर्याएको इतिहास छ हाम्रो नेपालको त्यति मात्रै नभएर चाहिँ क्यारे उत्तरमा तिब्बतसम्म पनि पुगेको हाम्रो इतिहास छ काजी भीमल्लले त्यहाँसम्म तिब्बतसम्म पुगेको इतिहास पनि छ हाम्रो इतिहासहरू मेटाउन कसैले पनि हुँदैन मिडिया अथवा चाहिँ हाम्रा चाहिँ अब जुनसुकै नेताहरू अथवा अहिले टिकटक त बन्द भइसकेको छ नेपालमा हजुर टिकटक त बन्द भइसकेको छ होइन टिकटक त्यो खाने मुखलाई जुङ्गाले थेक्दैन खाने मुखलाई जुङ्गाले थेक्दैन त्यो जसरी भए पनि अब नेपाली जनताहरू चुप लाएर बस्नेवाला छैनन् अब नेपाली जनताले खोजेका कुराहरू भनेको अहिले मैले भनिहालेँ कि घाँसबाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुनुपर्छ भनेको यी त सारा सम्पूर्ण कुरा अर्काले दिएर अर्काको नोकर बनाउने सारा सम्पूर्ण देशका जनताले चाहिँ नोकर बनाउने खालको चाहिँ के अरे नीति सिद्धान्त यिनको रहेछ यिनका नोकर होइन ती मात्रै हुन् नोकर हामी जनता उहिले पनि चाहिँ के अरे थोरै चाहिँ के अरे जनसङ्ख्याले चाहिँ तपाईँको बेलायत जस्तो चाहिँ राष्ट्रसित चाहिँ युद्ध गरेर चाहिँ जितेको इतिहास नेपालमा हाम्रो चाहिँ आलै छ टाठै छ त्यसले गर्दाखेरि हामी इतिहास कहिले पनि मेटाउन चाहन्नु र पर्याय लाग्यो भने नेपाली जनता जस्तोसुकै चाहिँ आवाज र जस्तोसुकै ढङ्गले लड्न तयार हुन्छन् र हुनुपर्छ होइन तपाईँहरू नारायण हिजीमा राजालाई ल्याउन तयार हुनुभयो त्यसो भने 7 गते समय र परिस्थितिले अब ल्याउनुपर्छ उहाँ एउटा राज संस्थाको रूपमा स्थापित हुनुपर्छ र यो देशका जान्ने बुझ्ने बाठा टाठा पढलेखेका विद्वान अथवा बाहिर पनि भएका चाहिँ प्रवासी नेपालीहरूमा पनि नेपालमा चाहिँ तर तपाईहरुलाई कर्फ्यू लाएर चाहिँ नि तपाईहरुको पाइलाहरू रोक्ने यहाँ चेष्टा हुँदैछ भन्ने कुरा सुनेका छौँ हामीले अब तपाईँको त्यस्तो गरेर चाहिँ अब कर्फ्यू लाउने दुनियाँभर गर्ने भने उहाँहरूका नि त जान परिवार होलान् उहाँहरूलाई नि हामी नेपाली जनताले पाल्दै होला भोलि अनि ती खालका सङ्कट निस्के भने त्यो जिम्मा कसले लिन्छ होइन तपाईँको धम्की कि के हो चेतावनी सुझाव के होइन हामी त अब चाहिँ के अरे होइन नेपालीलाई खुरखुर मार्न थाल्यो भने भोलि अब वैकल्पिक बाटाहरू तिनी अपराधी शासकहरूले सिकाएका छन् ती खालको गर्न के बेर त नि अब भनेपछि प्रचण्डले सिकाएको कुरा तपाईँहरू अपनाउनुहुन्छ अब त्यसो भने अनि केही उपाय लागेन भने गर्दा पनि हुने अब त्यो त अब अहिले अब त्यस्तो काल्पनिक कुरो नगरौँ तर तपाईँहरूको शान्तिप्रिय होस् है आन्दोलन शान्तिप्रिय होस् है होइन आन्दोलन शान्तिप्रिय हुन्छ होइन तर चाहिँ कसैले मार्न चाहने कसैले केही गर्न चाहने भने वैकल्पिक बाटोहरू त्यो सबैले खोज्न जानेकै छ त्यो भनिरहनु पर्दैन अटोमेटिक हुन सक्छ संविधानभन्दा माथि कोही छैन तपाईँ छैनन् नेता छैनन् प्रधानमन्त्री छैन संविधानभन्दा माथि बोल्नु हुँदैन संविधानभन्दा माथि नेता रहेछन् होइन यी जनताका चाहिँ खुन चुस्ने यी नेता चाहिँ रहेछन् शासकहरू चाहिँ रहेछन् होइन हामी जनता त हो त नि के त हामी नेता होइन त अनि अब विदेशी चाहिँ के अरे तपाईँको चाहिँ माडवारीहरू भए अब धनी पुँजीपतिहरू उनीहरू चाहिँ जनता खुन र पसिना चुस्ने अनि हामी जनता चाहिँ सधैँभरि चाहिँ अनि सही रहनुपर्ने कालो टोपी होइन कोट चट्ट टल्काएर आउनुहुन्छ तपाईँ पनि नेतै हुनुहुन्छ होला सायद होइन आवश्यक पर्यो भने हुन्छ पनि तिनको जस्तो चाहिँ के अरे हुन्छ भएर म नेता होइन म त एउटा अभियन्ता जस्तो हो होइन तर आवश्यक पर्यो भने यिनको जस्तो रोएर जनताको खुन र पसिना चाहिँ 24 घण्टा चुसिरहने हामी गर्दैनौँ यो आवश्यक छँदा पनि छैन र यो हुँदा नि होइन बरु भोकभोकै मरिन्छ जनताको रगत पसिना चुसिँदैन भोकभोकै मरिन्छ बरु तर त्यस्तो काम गर्नु हुँदैन आफ्ना देशका भोका नाङ्गा निम्चा निम्खा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनताहरूलाई चाहिँ कसो गर्दाखेरि सारा सम्पूर्ण जनताको चाहिँ अब शिक्षा स्वास्थ्य सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा कसरी ऊर्जा आउँछ ऊर्जा हुने खालका काम कुराहरू गरेर जाने हो गर्नुपर्छ हामी मानव भनेको त्यसैको लागि जन्मेका हौँ यिनीहरूको जस्तो यो खिच्चा हाइनु कुकुरको जस्तो चाहिँ जताततै टोक्ने जताततै शिकार गरेर खाने यस्तो किसिमको तन्त्रको चाहिँ अन्त्य हुनुपर्छ अन्त्य गराएरै छाड्नुपर्छ नेपाली जनताले यहाँले महत्त्वपूर्ण समय दिनुभयो जानकारी धेरै धेरै धन्यवाद हवस् नमस्कार।